ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवभिरिञ्चिनुतं शरण्यम् वृतर्थ्यम प्रणतपाल पाल बबापोतम वन्दे महापुरुष ते चरण अरविन्दम एकता शान्ति र संस्कारको सम्वाहक कालीकाजडीमा ज्योतिष विज्ञान कार्यक्रम रहे सुनेका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ यस कार्यक्रमभित्र हामी ज्योतिष विधाका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ भने समय सापेक्ष हामी तपाईँका फोन कलरहरूलाई पनि सहभागी गराउँदै आइरहेका छौँ र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हामी हाम्रो ज्योतिष भाग्यदर्शनको कार्यालय सिद्धिविनाय ज्योतिष परामर्श केन्द्र भरतुर पाँच नारायणपुर स्वामी चोकमा रहेको छ र हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार, चार उन्साठी छप्पन्न नौ सय त्रिसठी र अन्ठानब्बे चार छिहत्तर अडचालिस छ सय छप्पन्न रहेको छ लागौँ पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल श्रावण महिनाको उन्नाइस गते आज सोमबार श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि र आज ऋषि पनि जनै पूर्णिमा रहेको छ उत्तर साढा नक्षत्र पृथ्तियोग भद्राकरण र आनन्दादि योगमा काँडयोग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरिएका छन् दिनमान तेत्तिस घडी बाइस बेला सूर्योदय बिहान पाँच बजेर उन्तिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर पचास मिनटमा हुनेछ यो त आजको पञ्चाङ्ग लागौँ राशि फलतर्फ मेष राशि राजमान प्राप्तिको योग रहेको छ राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ जागिरमा पदोन्नति र बढुवा रहनेछ माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र रह, सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ वृष राशि भाग्योदयको दिन रहेको छ धार्मिक कृतिद्वारा सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ देखिन्छ मिथुन राशि अष्टमस्थ चन्द्रमा रहेका छन् स्वास्थ्य बाधा अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कर्कट राशि पराक्रम बन्नेछ पति पत्नीमा सवारता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्द रहेको छ सिंह राशि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ कार्यको अवमूल्यन मनमा तनाव र कार्य बोझिलो रूपमा तपाईँको दिन व्यतीत हुनेछ कार्यको शुभारम्भ गर्दा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कन्या राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ देखिन्छ तुला राशि मित्रहरूको विश्वास पर्दा कार्यमा केही बाधा र अर्चना प्राप्त हुन सक्दछन् घर जग्गा भूमि सम्बन्धी कारोबारमा समस्या वाणीको अनर्थ प्रयोग र कार्यमा बोझिलोपन देखा पर्नेछ इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ वृश्चिक राशि पराक्रम बढ्ने छ दाजुभाइको सहयोग र सेवा प्राप्त नै छ वाहन यान पशु चौपाय कृषण कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल रहेको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ धनु राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ आर्थिक आम्दानीका मार्गहरू सबल र सफल हुनेछन् नयाँ मित्रसँग मित्रता मित्रवत व्यवहारमा अगाडि बढ्न सक्ने र सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहने शुभ अवसर प्राप्त रहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ मकर राशि मकर राशि नै तपाईँको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन् ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ मिष्टान्न भोजन नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीरिक रहने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ र सुख देखिन्छ कुम्भ राशि व्यय चन्द्रमा रहेका छन् चन। स्वास्थ्यमा बाधा अनावश्यकको यात्रा कार्यमा अवरोध र आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो अवस्था प्राप्त रहेको हुनाले कार्य गर्दा इष्टदेवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मीन राशि मीन राशिले तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ तपाईँको व्यापार बिजनेसबाट आमदानीमा वृद्धि जाने जानेछ लगानीका मार्गहरू सबल रहेका छन् र तपाईँको सेयर बजारबाट आर्थिक आमदामी वृद्धि हुने भएको हुनाले दिन शुभ र सुख पर्देखिन्छ राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार सत र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछौँ भने मङ्गल वचनँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ र भोलि पुनः यसै समयमा हाजिरहनेछु सर्वे भवन्तु सुखिना सर्वे शांत निरामया सर्वे भद्राण पश्यु माँ ओम शांति ही ओम शांति